एक्सेलमा युनिक रेकर्ड तयार गर्नु पर्यो भने त्यो बेलामा युज गरिने मोस्ट इम्पोर्टेन्ट 3वटा तरिका हामीले यो भिडियोमा सिक्दैछौँ। सबभन्दा पहिलो तरिका हामी युज गर्छौँ एडभान्स फिल्टर। मानौ मलाई मन्थको युनिक लिस्ट चाहिएको छ यतापट्टि, त्यसको लागि मैले पहिला यसलाई कन्ट्रोल सी कपी गरेँ, यहाँनिर गएर मैले कहीँ कतै कन्ट्रोल भी पेस्ट गरेँ र एडभान्स फिल्टरमा क्लिक गरेँ। कपी टु अनदर लोकेसन यसमा मैले क्लिक गरेँ किनभने मलाई चाहिँ यहाँनिर चाहिएको छ र लिस्ट रेन्ज भनेको ठाउँमा यो डेटा सेटको कम्प्लिट टेबल कन्ट्रोल शिफ्ट र राइट एरो की प्रेस गरेँ मैले। त्यस पछाडि क्राइटेरिया रेन्ज राख्नु परेन, कपी टु मलाई यहाँनिर चाहिएको छ र युनिक रेकर्ड मात्रै। यति गरेर मैले ओके गरेँ भने मैले युनिक लिस्ट पाएँ। एउटा तरिका यो भयो। एक्सेलको भिडियो चल्दा चल्दै अलिकति कुरा गर्छौँ अहिलेको लेटेस्ट जुन ट्रेन्ड छ अनलाइनको माध्यमबाट पैसा कमाउने भन्ने। एउटा त तरिका हामीले फ्रिलान्सिङ गरेर आफ्नो सिपलाई चाहिँ युटिलाइज गरेर पैसा कमाउन सक्छौँ, इन्कमहरू हामीले जेनेरेट गर्न सक्छौँ। र अर्को अहिले ट्रेन्डमा हामीले एउटा साइट अथवा एप्लिकेसन भेट्छौँ हनीगेन भनेर। honeygain.com एउटा यस्तो साइट हो जहाँ तपाईहरुले आफ्नो इन्टरनेटलाई जुन वेस्टेज गएको इन्टरनेट छ त्यसलाई चाहिँ सेल गरेर प्यासिभ इन्कम गर्न सक्नुहुन्छ। यसको लागि हामीलाई कुनै पनि सिपको आवश्यकता पर्दैन, हामीले घरमा बसी बसी नै इन्कम जेनेरेट गर्न सक्छौँ। र यसको लागि तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ यो साइटमा र यसको एप चाहिँ तपाईहरुले मोबाइलमा अथवा जुन डिभाइस तपाईहरुले चलाउनुहुन्छ त्यसमा सेटअप गर्नुपर्ने हुन्छ। र यदि मैले स्क्रिनमा दिएको अथवा क्याप्सनमा दिएको लिङ्कबाट तपाईहरुले यसलाई लगइन गर्नुहुन्छ भने तपाईहरुले स्टार्टिङमै $5 गेन गर्न सक्नुहुन्छ र $20 पुगिसके पछाडि तपाईहरुले यो इन्कमलाई विथड्र गर्न सक्नुहुन्छ। यदि तपाईहरु यो लिङ्कबाट जानुहुन्न भने तपाईहरुले स्टार्टिङमा केही पनि पाउनुहुन्न र यदि तपाईहरु यो लिङ्कबाट जानुभयो भने चाहिँ स्टार्टिङमा $5 पाउनुहुनेछ। रजिस्टर टु क्लेम $5 को माध्यमबाट तपाईहरुले यसमा आफ्नो अकाउन्ट लगइन गर्नुभयो भने, आफ्नो अकाउन्ट क्रिएट गर्नुभयो भने तपाईहरुले चाहिँ $5 स्टार्टिङमै पाउनुहुनेछ र जसको लिङ्क तपाईहरुले युज गर्नुहुन्छ उसलाई पनि केही न केही बेनिफिट हुन्छ। र नेक्स्ट हामीले फेरि अकाउन्ट क्रिएट गरिसके पछाडि अरु कुनै साथीहरुलाई रेफर गर्यौं भने फेरि त्यसबाट पनि केही फेरि हामी इन्कम जेनेरेट गराउन सक्छौं। यो तपाईहरुले हेर्नु होला, यो प्यासिभ इन्कमको लागि राम्रै छ, ठिकै छ। अर्को तरिका मैले यो रेन्जलाई कपी गरेँ, कन्ट्रोल सी कपी, त्यसपछाडि यहाँ कतै गएर कन्ट्रोल भी गरेँ पेस्ट। यसमा फर्मुला भएको हुनाले कन्ट्रोल भी गर्दाखेरि हाम्रो डेटा आएन, फर्मुला आयो। मैले कन्ट्रोल अल्ट र भी गरेँ अनि पेस्ट भ्यालुज अनि ओके। यति गरिसके पछाडि डाटा ट्याबमा भएको रिमुभ डुप्लिकेट्स अनि कन्टिन्यू विथ द करेन्ट सिलेक्सन अनि रिमुभ डुप्लिकेट्स। त्यस पछाडि मैले माई टेबल हैज हेडर्स, मेरो टेबलमा हेडर छैन, मैले ओके गरिदिएँ, हामीले युनिक लिस्ट पायौं। त्यस्तै गरेर अर्को तरिका हामीले युज गर्न सक्छौं इक्वल UNIQUE युनिक भन्ने फंक्सन, जसमा एरे भनिएको ठाउँमा डेटा सेटमा भएको यो रेन्जलाई मैले लिएँ र ब्राकेट क्लोज गरेँ, त्यसपछाडि इन्टर गरेँ। यसरी पनि हामीले युनिक लिस्ट तयार गर्न सक्छौं।